फाइनली मेरो पार्सल आइपुग्यो I'm so excited है यो चाहिँ खासमा अब हाम्रो के भन्नु अब हैन तर भन्नु नि पर्छ 17 Pro Max हो नि त त्यही भएर ल अब हामीसँगै अनबक्सिङ गरौँ है त गाइज लेट्स डु अनबक्सिङ टुगेदर रेडी 1 2 3 गो So excited भइरहेको छु म एकछिन पज गरौँ guys so this is iPhone 17 Pro Max orange color किनभने यो पाली चाहिँ एक्स्ट्रा कलर निकालेछ नि त orange अनि त्यही भएर म पनि orange कलर नै लिऊँ भनेर orange कलर नै लिएको ल अब अनबक्सिङ गरौँ न त सँगै है म त एकदम एक्साइटेड भइरहेको छु च्यात्नु पर्ने हुन्छ है त ये La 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 म त पुरा एक्साइटेड भइरहेको छु है कस्तो मिठो कलर है this is मिठो कलर so this is my iPhone 17 Pro Max भने गर्नु पर्यो नि हैन ए यता चाहिँ के हो यो चार्जर अनि पेन आउँदो रहेछ ठिकै छ ल अब चाहिँ हामी यसलाई अनबक्सिङ गर्नतिर लागौँ खोल्दिम है त ये so एक्साइटेड भइरहेको छु म त अन पनि गरिदिइहाल्छु ल म किनभने धेरै बेर रुक्न सकिनँ अन हुँदैछ आमामामा त्यो मलाई त पुरा धनीवाला भाइस आइरहेको छ त पुरै धनीवाला म चाहिँ आज भर्खर उठिरहेको थिएँ अब फेरि बिहान बिहानै लिएर आइदिएछु क्या हेलो हाई हो यो कुन अक्षर लेख्छ हौ ठिकै छ जुन अक्षर भए पनि English state your country United Kingdom sharing language ओहो अब के भन्नु के म त कति धेरै खुसी छु मलाई अहिले नै एकदम धनीवाला भाइब्स आइरहेछ हैन डिफल्ट कन्टिन्यू ठिकै छ अब यो बिस्तारै सेटअप गर्दै गरौँला र अहिले चाहिँ साथीहरू यो चाहिँ अब हजुरहरूले देख्नु भइहाल्यो नि हैन एन्ड orange के भन्छ होला कस्मिक orange है के भन्दै थियो सो ब्युटिफुल मलाई चाहिँ एकदमै मन पर्यो अब यसको लागि पनि लुगा किन्नु पर्यो हैन अगाडि खै के हाल्नु पर्ने हुन्छ ल अब यही हो आजको हाम्रो अनबक्सिङ आज खासै देखाउन मन त थिएन तर पनि अब म एकदम एक्साइटेड भएर मैले चाहिँ फर्स्ट टाइम भिडियो बनाएको यो अनबक्सिङ गरेको अरू बेलामा त बनाउँदिन्थेँ किनभने फेरि यो किनभने मैले यो किन पनि गराएँ भने मैले चाहिँ अहिले 13 चलाइरहेको थिएँ 13 Pro Max 13 बाट एकैचोटि 17 मा जम्प हुँदाको यो चाहिँ एक्साइटमेन्ट हो क्या ओके ल अब म सँगसँगै हजुरहरू पनि रमाउनु होला है त बाई बाई